छ बजे को फ्लाइट बाट काठमाडौँ फर्कने भनेर कार्यक्रम बनाएको थिए। छ बजे गए पछि सम्भवतः सात बजे काठमाडौँ पुगिन्छ र सात बजे बाट केही मिटिङहरू मैले राखेको थिए। तर हिजो र आजसम्मको काठमाडौँको राजनीतिक घटनाक्रम अलिकति फेरियो। खास गरी नेपाली कङ्ग्रेसले प्रधानमन्त्री केपी ओलीको तत्काल राजीनामाको माग गरेपछि र अर्को सरकार गठनको निम्ति पहल लिने भनेर हिजो निर्णय गरेपछि देशको राजनीतिक परिस्थितिले कोल्टे फेरेको छ। र मलाई साथीहरूले आज कपिल वस्तु नजानुहोस्, अब नयाँ सरकार गठनमा तपाईँले तुरन्तै पहल लिनुपर्छ भन्नुभएको थियो। कपिल वस्तु बरु पछि गए पनि हुन्छ भनेर पनि मलाई भन्नुभएको थियो। तर मैले भने म आज कपिल वस्तु जानै पर्छ, यो धेरै पहिले निर्धारित कार्यक्रम हो, बरु म त्यहाँको पार्टीको साथीहरूलाई नेता साथीहरूलाई भनेर त्यहाँको जनतालाई पनि भनेर म छिटै फर्किन्छु। सकेसम्म तिन बजे साढे तिन बजे फर्केर चार बजेबाट काठमाडौँमा नयाँ सरकार गठन बारेका बैठकहरू घनीभूत रूपले अगाडि बढाउने छु भनेर आएको हुनाले देशको राजनीतिले कोल्टे फेरेको छ। म तपाईँहरू सबैलाई पनि बधाई भन्न चाहन्छु। सम्भवतः छिटै नयाँ सरकार बन्नेछ, नयाँ परिस्थिति बन्नेछ।